ओके, लास्ट टाइम हामीले चाहिँ हाम्रो लोगोलाई चाहिँ कसरी डाइनामिक गराउने सम्म हामीले गरेका थियौँ। सो त्यसलाई चाहिँ सर रिकल गरौँ। लास्ट टाइमको हाम्रो लोकल होस्ट स्ल्यास ओजेटी भन्ने चाहिँ हाम्रो फोल्डर नाम स्ल्यास डब्लुपिस ड्यास एडमिनमा लास्ट टाइम हामीले चाहिँ एपरेन्समा गएर यहाँ कस्टमाइजमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ साइट आइडेन्टिटीमा गएर टपमा लोगोमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँ यहाँ मैले लोगो अहिले एउटा इन्जिनियरिङ भन्ने लोगो यसमा हालेँ, मैले सेलेक्ट गरिदिएँ, अलिकति मैले टल अलिकति साइज पनि हालेँ मैले र क्रोप इमेज गरिदिएँ, मैले सेभ पब्लिस गरिदिएँ। अब यति गरेर चाहिँ यो चाहिँ हाम्रो साइट हेरौँ। ओके ओके, हाम्रो लोगो आएको छ यहाँनिर टपमा आएको छ। सो लोगोलाई चाहिँ अब यो हामीले कसरी मिलाउने भन्ने कुराहरू पनि हेर्छौँ। आज हाम्रो मेन टार्गेट भनेको चाहिँ हाम्रो मेनु बारलाई चाहिँ कसरी डाइनामिक बनाउने भन्ने हाम्रो मेन उद्देश्य हो यो भिडियो बनाउनुको। ओके, फर्स्टमा चाहिँ हामी हेडरमा गएर मैले यसलाई चाहिँ मिनिमाइज गरौँ, कस्टमाइज गरौँ यो। त्योभन्दा अगाडि हामी एउटा सिएसएसहरू चाहिँ यहाँनिर फङ्सनको थ्रुबाट चाहिँ हामीले सिएसएसहरू जाभा स्क्रिप्ट हामी लास्ट टाइम चाहिँ हामीले हेडरमा चाहिँ यो सिएसएसहरू चाहिँ हामीले डाइरेक्ट लिङ्क गरेर हालेका थियौँ भने सो आज यो सिएसएस चाहिँ हामी डाइरेक्ट युजिङ फङ्सनबाट चाहिँ कसरी हाल्छौँ भन्ने कुराहरू पनि देखाउन गरेको छु। यसलाई मैले क्यान्सल गरिदिएँ। त्यसपछि म बुटस्ट्र्यापमा गएँ, बुटस्ट्र्यापमा गएर गेट स्टार्टमा डाउनलोड भन्ने छ, त्यसमा गएर मैले डाउनलोडमा क्लिक गरेँ। ओके, डाउनलोडमा क्लिक गरेर मैले सो फोल्डर गरिदिएँ र यसलाई एक्सट्र्याक्ट गरेर मैले राखेको छु। यसलाई मैले एक्सट्र्याक्ट गरेर के एउटा मैले बुटस्ट्र्यापको फोल्डर नै राइट क्लिक गरेर मैले कपी गरेर सी ड्राइभको ज्याम्पभित्र एसटी डक्सभित्र ओजिटीभित्र डब्लुबी कन्टेन्टभित्र थिमभित्र चाहिँ इन्जिनियरिङ भन्ने थिमभित्र हामीले यसलाई मैले कन्ट्रोल फी गरिदिएँ र यसको नेम पनि मैले चेन्ज गरिदिएँ है त, यसको नेम मैले चेन्ज गरिदिएँ बुटस्ट्र्याप। ओके, इन्टर गरिदिएँ मैले। यो भित्र हामीसँग दुईवटा फोल्डर छ, एउटा सिएसएसको छ भने अर्को चाहिँ हाम्रो जेएसको छ, दुईवटा फोल्डर छ। सो त्यसलाई चाहिँ हामी फङ्सनको थ्रुबाट चाहिँ कसरी लिङ्क गर्ने भन्ने कुराहरू सिक्न गएका छौँ। ओके, त्यसको लागि हामीले फङ्सनमा मैले फङ्सन अनि एउटा फङ्सनको नाम दिएँ मैले, हाम्रो थिमको नाम इन्जिनियरिङ छ, इन्जिनियरिङ त्यसपछि अन्डर स्कोर स्टाइल भनेर दिएँ मैले, स्टाइल सिट भनेर। ओके, सेभ गरिदिएँ मैले। यसलाई चाहिँ मैले एट्याच गरिदिएँ, पहिला एड हाम्रो एड एक्सन गरिदिएँ मैले, एड अन्डर स्कोर एक्सन। ओके, एड एक्सनमा गरेँ यो मैले। यसमा हाम्रो दुइटा आर्गुमेन्ट चाहिन्छ, फर्स्ट वान इज हाम्रो हुक हो। त्यसो हुकमा चाहिँ हाम्रो के छ भन्दाखेरि डब्लुपी अन्डर स्कोर इएन क्युयुईयुई अन्डर स्कोर स्क्रिप्ट स्क्रिप्ट अनि कमा सेकेन्ड प्यारामिटर चाहिँ हाम्रो चाहिँ यो फङ्सनको नाम नै हुन्छ। सो यसलाई कपी गरेर यहाँनिर मैले पनि पेस्ट गरिदिएँ। सो त्यसपछि आएर यहाँनिर मैले अब दुईवटा कुराहरू मैले यहाँनिर बुटस्ट्र्यापमा भएको एउटा सिएसएस सिएसएसमा पनि हाम्रो बुटस्ट्र्याप डट मिन डट सिएसएस र अर्को चाहिँ बुटस्ट्र्याप जेएसमा गएर बुटस्ट्र्याप डट मिन डट जेएस गरिदिएँ। अहिले यो दुइटा चाहिँ मैले यहाँनिर सेमी कोलन बिर्सिएको छ। अहिले अहिलेको लागि चाहिँ के गरेन, एकचोटि रिफ्रेस गरेर हाम्रो यहाँ अहिले बुटस्ट्र्याप सिएसएस छैन, त्यही भएर यहाँनिर हेरिङहरू बिग्रेर आएको छ। यहाँनिर एकचोटि यसलाई रिमुभ गरिदिएँ मैले, रिमुभ गरेँ अहिलेको लागि चाहिँ यो हेरिङ रिमुभ गरिदिएँ मैले। ओके, यहाँनिर हाम्रो यो मेनु चाहिँ हाम्रो बिग्रेर आएको छ। अब चाहिँ हामी यहाँनिर के गर्छौँ भन्दाखेरि डब्लुपी अन्डर स्कोर इएन क्युयुईयुई अन्डर स्कोर स्टाइल। ओके, स्टाइलमा चाहिँ हामी फर्स्टमा चाहिँ फर्स्ट आर्गुमेन्ट चाहिँ हाम्रो नेम हो, जस्तै मैले यहाँनिर फर्स्ट आर्गुमेन्ट चाहिँ बुटस्ट्र्याप भनेर लेखेँ। ओके, त्यसपछि सेकेन्ड आर्गुमेन्ट हाम्रो लोकेसन हो, सोर्स कहाँनिर छ यो बुटस्ट्र्याप भनेर चाहिँ त्यसको लागि मैले गेट अन्डर स्कोर टेम्प्लेट टिएएमपिएलए टेम्प्लेट अन्डर स्कोर डिरेक्ट्री
अन्डरस्कोर युआरएल भन्ने चाहिँ हामीसँग, अनि त्यसपछि डट कन्क्याटिनेट गर्छ डटले, त्यसपछि फेरि सिङ्गल कोलन गरेँ मैले, दुइटा सिङ्गल कोलन, त्योभित्र स्ल्यास, यो हाम्रो गेट डट रेगले चाहिँ के गर्छ भन्दाखेरि रुट डाइरेक्टरी हाम्रो यो थिमसम्म, थिमको फलोअरसम्म चाहिँ रुट डाइरेक्टरी यसले दिन्छ। त्यसपछि आएर स्ल्यास पछि बुट स्ट्र्याप, त्यसपछि स्ल्यास सिएसएसभित्र स्ल्यास हाम्रो फाइलको नाम के छ भन्दाखेरि फाइलको नाम चाहिँ हाम्रो यो छ बुटस्ट्र्याप डट मिन सरी सिएसएसमा भएको मैले गर्नु खोजेको, सिएसएसमा हाम्रो फाइलको नाम चाहिँ के छ भन्दाखेरि यसलाई मैले रिनेम गरिदिएँ, ओके यही कपी गरेर मैले कन्ट्रोल सी गरेर ओके यहाँनिर लगाएर कन्ट्रोल भी गरेँ मैले। र एरेमा चाहिँ हामी यो एरेको कुरा चाहिँ अहिले यहाँनिर लार्ज ब्राकेट ओपन र क्लोज गर्छौँ, त्यसपछि भर्जनमा चाहिँ कुन छ अहिले भर्जन भन्दाखेरि बुटस्ट्र्यापको कुन भर्जन हामीले युज गरेको छ भन्दाखेरि कुन छ हाम्रो बुटस्ट्र्याप अहिले कुन भर्जनमा छ भन्दाखेरि 4.5, वी आर युजिङ बुटस्ट्र्याप भर्जन 4.5 अहिले। सो यहाँ भर्जन पनि हालिदिएँ मैले, अथवा डाइरेक्ट भर्जन लियोस् भनेर चाहिँ ट्रु हालिदियो हुन्छ, ट्रु हाल्यो भने भर्जन अटोमेटिक लिन्छ, र सेभ गरिदिएँ, यति गरेर सेभ गरिदिएँ। अर्को मैले जाभा स्क्रिप्टको पनि यहीँ हालिदिउँ, कन्ट्रोल सिफ्ट डी गर्नुभयो भने चाहिँ एउटा आउँछ, यहाँनिर स्टाइलको ठाउँमा चाहिँ मैले स्क्रिप्ट ओके स्क्रिप्ट हालिदिएँ भने चाहिँ यो चाहिँ हाम्रो जाभा स्क्रिप्ट हुन्छ। जाभा स्क्रिप्ट सेम फर्स्टमा हाम्रो आर्गुमेन्ट के छ भन्दाखेरि फर्स्टको आर्गुमेन्ट हाम्रो यसमा बुटस्ट्र्याप अन्डरस्कोर जेएस भनेर लेख्दै, सेकेन्ड आर्गुमेन्ट चाहिँ हाम्रो ओके सेम त्यही हो, लोकेसन मैले यसलाई कपी गरेँ, सेकेन्ड आर्गुमेन्ट चाहिँ हाम्रो सोर्स हो, कहाँबाट आएको भनेर चाहिँ सोर्स हो सेकेन्ड आर्गुमेन्ट। सो यहाँनिर चाहिँ हाम्रो बुटस्ट्र्याप यहाँनिर जेएस छ, जेएसभित्र बुटस्ट्र्यापभित्र जेएसभित्र लास्टमा मिन डट के जेएस, त्यसपछि एरे नै यसमा एरे हालिदिएँ मैले, कुनै लार्ज ब्राकेट हो, त्यसपछि भर्जनलाई मैले चुनै गरिदिएँ, भर्जन सो हुन्छ त्यो भयो भने चाहिँ, अनि यसमा चाहिँ मैले अल नै हालिदिएँ यहाँनिर ओके। अहिलेको लागि जम्मा दुइटा मैले यहाँनिर इन्क्लुड गरेको छु, सिएसएस एउटा र जाभा स्क्रिप्ट एउटा, अब रिफ्रेस गरेर एकचोटि ओके हाम्रो अब यो सिएसएस आइसकेको छ, राइट क्लिक गरेर भ्यू सोर्स गर्नुभयो भने चाहिँ हेर्नुहोस् यहाँनिर ओके यहाँनिर चाहिँ हाम्रो के आएको छ भन्दाखेरि हामीले भर्खर हालेको चाहिँ ओके स्टाइल सिटमा कहाँनिर छ हाम्रो बुटस्ट्र्याप भनेर स्क्रिप्ट ओके यहाँनिर आएको रहेछ हेर्नुहोस् त, खोइ त ओके बुटस्ट्र्याप भनेर यी भर्खरै यहाँनिर जाभा स्क्रिप्ट बुटस्ट्र्याप नै आएको छ, यहाँनिर बुटस्ट्र्याप आएको छ, भर्जन पनि 1 आएको छ, र अर्को हाम्रो यहाँनिर हाम्रो बुटस्ट्र्याप पनि यहाँनिर आएको छ, बुटस्ट्र्याप डट मिन डट जेएस भयो, यहाँनिर पनि देखिएको छैन अहिले पनि, खोइ देखिएको छैन साँच मलाई, मैले आइसकेको छ यहाँनिर, अघि आएको थिएन बिग्रेको थियो, ओके दुइटा हाम्रो। अब एउटा हामीले अर्को पनि एउटा फाइल यहाँनिर गरौँ, डब्लुपी अन्डरस्कोर इनक्यु युई अन्डरस्कोर स्टाइल, अहिले अर्को फाइल मैले यसमा चाहिँ स्टाइल भनेर मैले लेखेँ, र यसको सोर्स चाहिँ गेट अन्डरस्कोर गेट अन्डरस्कोर स्टाइल सिट युआरआई भनेर मैले डाइरेक्ट लेखिदिएँ। मैले दुइटा आर्गुमेन्ट चाहिँ हाम्रो, फर्स्ट आर्गुमेन्ट चाहिँ हाम्रो स्टाइल सिटको नाम भने, सेकेन्ड आर्गुमेन्ट चाहिँ त्यसको लोकेसन। सो यसलाई रिफ्रेस गरेँ मैले, ओके रिफ्रेस गरेँ ओके, यहाँनिर चाहिँ हाम्रो लगभग अब हाम्रो सिएसएस आइसकेको छ ओके, अब हामी जाभा स्क्रिप्ट पनि एड गर्छौँ यसमा। सो अहिलेको लागि हाम्रो जाभा स्क्रिप्ट के छ भन्दाखेरि हेरर सेक्सनमा के छ जाभा स्क्रिप्ट, हामीले यहाँनिर तिनवटा युज गरेका छौँ, फुटरमा पनि हेरौँ,
फुटरमा पनि गरेर फुटर स्मार्ट चाहिँ हामीले स्किल गरेका छैनौँ। सो यहाँनिर टपमा हामीले तिनवटा जाभा स्क्रिप्ट चाहिँ युज गरेका छौँ यहाँनिर। सो यसलाई पनि हामीले हाम्रोमा डाउनलोड गरेर यहाँनिर जाभा स्क्रिप्टमा लगेर जाभा स्क्रिप्टमा एउटा चाहिँ हाम्रो मेन चाहिँ हाम्रो कुन चाहिँ भन्दाखेरि बुटस्ट्र्याप डट यो चाहिँ हाम्रो हालिसकेको छ हामीले। अब हाम्रो दुइटा चाहिँ एउटा फर्स्ट जाभा स्क्रिप्ट र सेकेन्ड जाभा स्क्रिप्ट दुइटा चाहिँ हामी यसलाई पनि हाम्रोमा जाभा स्क्रिप्टमा ल्याउँ। सो यसको कपी गरेँ मैले, कोड कपी गरेँ यो जाभा स्क्रिप्ट र यहाँनिर मैले कन्ट्रोल भी गरेँ, यसलाई मैले कन्ट्रोल ए गरेर कपी गरेर नयाँ फाइल बनाएँ मैले, न्यू फाइल। फाइलको नाम चाहिँ के गरेँ भन्दाखेरि यहाँनिर जे छ स्लिम डट एसएलआइएम डट एमआइएन डट जेएस, हाम्रो भर्जन चाहिँ 3.5.1 हो। कन्ट्रोल भी गरेर मैले सेभ गरेँ यसलाई पनि। त्यसपछि आएर अर्को छ हाम्रो, यसलाई पनि त्यसमै हालिदिउँ, यसको चाहिँ कन्ट्रोल सी गरेँ मैले यसलाई पनि, कन्ट्रोल भी गरिदिएँ र यसलाई पनि मैले कन्ट्रोल ए गरेर कपी गरेँ। यहाँ जावास्क्रिप्ट गरेर न्यू फाइल बनाएँ, यसको नाम चाहिँ पिओपिपिईआर डट एमआइएन डट जेएस र कन्ट्रोल भी गरेँ, यसलाई पनि सेभ गरेँ। सो हामीलाई अब फेरि स्टाइलमा गएर यसरी फङ्सनमा गएर दुइटा फाइललाई एड गर्नुपर्ने हुन्छ। सो मैले यसलाई कन्ट्रोल डी गरेँ, दुइटा चाहिँ, एउटा चाहिँ हाम्रो के छ भन्दाखेरि पपर पिओपिपिईआर छ भने अर्को चाहिँ हाम्रो स्लिम एसएलआइएम स्लिम, यो दुवैलाई एड गर्नुपर्ने छ। फाइलको डिरेक्टरी गएपछि यहाँनिर बुटस्ट्र्यापको ठाउँमा चाहिँ ओके पपरको ठाउँमा चाहिँ यहाँनिर पिओपिपिईआर डट मिन डट जेएस छ भने स्लिमको ठाउँमा चाहिँ यहाँनिर एसएल सरी एसएलआइएम स्लिम डट युके, यति गरेर मैले अब चाहिँ हाम्रो रिफ्रेस गरिदिएँ। ओके दुबईलाई मैले एड गरिदिएँ, अब चाहिँ हाम्रो सबै भयो भरको चाहिँ फङ्सन चाहिँ हाम्रो हालिसकेको छ। यसलाई त्यसपछि हामी हेडरमा गएर यो पार्ट चाहिँ अब हामी मेटाइदिन्छौँ। ओके यहाँनिर डिस्प्ले चाहिँ भइरहेको छैन, एउटा हाम्रो स्टाइल सिट यो एड भइसकेको छ, त्यसपछि हाम्रो यो पनि एड गरिसकेका छौँ र तलपट्टि हाम्रो स्टाइल सिट जाभा स्क्रिप्टमा चाहिँ हामीले स्लिम पनि एड गरे हो, त्यसपछि आएर पपर पनि एड भयो, दुवै एड गरिसक्यो हामीले, त्यही पनि यसले राम्रोसँग फङ्सनिङ चाहिँ गरेको छैन। ओके यहाँनिर मैले तिनटै एड गरिसकेको छु, यो पनि एड गरेँ यो पनि। ओके यहाँनिर तपाईँहरूले कमेन्ट आउट गर्न सक्नुहुन्छ डिफल्ट सिएसएस, त्यसपछि यो चाहिँ फर बुटस्ट्र्याप नभयो भने चाहिँ यहाँनिर हाम्रो बुटस्ट्र्यापकोमा गएर यो दुइटा लिङ्कको हालेको भर्खर हामीले स्लिम र यो कपी गरेर यसको कोड हाल्यो जस्तो लाग्छ मलाई, यसमा कन्ट्रोल भी गरिदिउँ, यसमा कन्ट्रोल ए कन्ट्रोल सी स्लिमको, यसमा स्लिममा गएर दुवै लोड भएको छ फाइल चाहिँ, तर हाम्रो यो फ्रेन्डली भएन, हुन्छ यो हाम्रो क्यासमा भएको भएर हुनसक्छ यो। सो नेक्स्टमा चाहिँ हामी यो मेनुमा जानेछौँ, आज हामी मेनुमा चाहिँ नेभ वाकर कसरी हाल्ने भन्ने कुरा चाहिँ, जस्तै अहिलेको लागि चाहिँ यो अहिले काम गरेन, अहिले चाहिँ हामी त्यो स्ट्याटिक नै हाल्यौँ, स्ट्याटिक बुटस्ट्र्यापको नै हाल्यौँ लिङ्क, यो दुइटा लिङ्क छ कपी गरेर मैले, अथवा यसलाई नै मैले कपी गरेर यहाँनिर यो लिङ्कले कपी गरेर मैले फङ्सनमा गेट डाइरेक्टरी भनेको छ कुन चाहिँ हो भन्दाखेरि यो स्लिम डट जेएसकोमा यहाँनिर गएर यहाँनिर चाहिँ मैले के गर्छु भन्दाखेरि यसलाई कन्ट्रोल भी गरिदिएँ मैले र अर्को पनि यसको पनि एसआरसीलाई कपी गरेँ मैले
कपी गरेर यो पार्टमा चाहिँ पी गर्दे। अब चाहिँ हाम्रो रेस्पोन्सिबल हुनुपर्ने हो। अब चाहिँ यो फेरि पनि भएन। यो फाइन रेस्पोन्सिबल ठिकै छ अहिलेको लागि, यो मेनुको लागि ठिकै छ। हामी नेक्स्टमा अहिले कुरा गरौँला यसको बारेमा किन भएन भनेर। यो एरे छ, ठिक छ, ट्रु छ। ओके, रेस्पोन्सिबल भयो अहिले चाहिँ। जो जस्तो लाग्छ अघि पनि हामीले यो क्लासको दुइटा चाहिँ हाम्रो प्यारामिटर्स नहालिदिएको भए चाहिँ हुन्थ्यो कि, ट्राई गरेँ फेरि, किनकि हाम्रैमा फोल्डरमा छ त्यो। अहिले त्यसलाई पनि मेटाइदिएँ मैले, त्यसलाई पनि मेटाइदिएँ, दुइटा आर्गुमेन्ट पछाडिको मेटाइदिएँ मैले। अब ओके ठिक छ, अब सबै कुराहरू चाहिँ हाम्रो साइटमा आइसकेको छ। यिनीहरू फाइबरको चाहिँ हाम्रो साइटमा युज भइसकेको छ। सो यो चाहिँ जाभा स्क्रिप्ट बुटस्ट्र्याप जो चाहिँ यसको लागि भयो। अहिले हामीसँग 1, 2, 3, 4, 5 हामीले इन्क्लुड गरिसक्यो। सो सिएसएसमा हामीले फङ्क्समा इन्क्लुड गरे हो, तर हाम्रो कहाँ देखिरहेछ त, राइट क्लिक गर्दा पहिला भ्यू सोर्समा गर्नु भने चाहिँ यहाँनिर हाम्रो साइटमा इन्क्लुड भइसकेको छ। यहाँनिर सबै इन्क्लुड भइसकेको छ। अब हामी न्याप बारमा जान्छौँ। सो त्यसको लागि हाम्रो न्याप वाकर भन्ने एउटा छ। सो यहाँनिर अहिले लागि मैले यो सबै मेटाइदिएँ, यो तलको चाहिँ। ओके, पहिला न्याप वाकर भन्ने हेरौँ त। सो गुगलमा गएर अथवा गिटहबमा गएर अशोक डङ्गोल स्ल्यास डब्लुपी ड्यास बुटस्ट्र्याप ड्याट न्याप वाकर भन्नेमा इन्टर गर्नुहोला। त्यसमा गइसकेपछि तपाईँहरूलाई यहाँनिर देख्न सक्नुहुन्छ एउटा क्लास छ, क्लास डब्लुपी अन्डरस्कोर न्याप वाकर भन्ने छ। यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर रमा क्लिक गरेपछि एउटा आउँछ फाइल। सो यसलाई मैले कपी गरेँ। सो कपी गरिसकेपछि एउटा क्लास फोल्डर बनाऊँ हामी। सो एउटा क्लास फोल्डर बनाऊँ मैले यहाँनिर। ओके, इन्जिनियरिङमा मैले न्यू फोल्डर बनाएँ, मैले क्लास भन्ने फोल्डर बनाएँ। त्यो क्लासभित्र मैले नयाँ फाइल बनाएँ। ओके, फाइलको नाम चाहिँ के हाल्नुपर्छ भन्दाखेरि सेम जुन हामीले जे गरेको त्यही नै क्लासको नाम र क्लास सरी फोल्डरको नाम र क्लासको नाम चाहिँ सेम हुनु, फाइलको नाम र क्लासको नाम सेम हाल्नुपर्छ। सो त्यही भएर यहाँनिर यो कपी गरेँ मैले, कन्ट्रोल सी र फाइलको नाम त्यही गरेँ मैले। त्यसपछि यो भित्र चाहिँ अघि हामीले कपी गरेको जस्तो यहाँ क्लिक गरेर रमा क्लिक गर्नुभयो भने चाहिँ यो भित्रको फाइल मैले कन्ट्रोल सी गरेर कपी गरेँ र यहाँनिर गएर क्लासमा मैले के गरेँ, क्लासमा कन्ट्रोल सी गरेर पेस्ट गरिदिएँ। अरू केही गरेन मैले, कन्ट्रोल कपी गरेर पेस्ट गरिदिएँ। अब यो भित्र चाहिँ के छ भने चाहिँ हामी पछि कुरा गरौँला। अहिलेसम्मलाई मैले के गरेँ, एउटा क्लासभित्र एउटा क्लास ड्यास डब्लुपी ड्यास बुटस्ट्र्याप डट नेभाकर भनेर चाहिँ एउटा फाइल बनाएँ र त्यसलाई चाहिँ मैले सेभ गरेर छोडिदिएँ यतिकै नै। अब त्यसपछि आएर यसकै मुनिपट्टि यहाँनिर तपाईँहरूले हेर्नु सक्नुहुन्छ स्टेप्सहरू पनि लेखिदिएको छ यहाँनिर। त्यसपछि आएर तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि, ओके, तपाईँले के गर्नु पऱ्यो त्यसपछि आएर फङ्सनमा गएर तपाईँले योलाई इम्प्रुभ गर्नु पऱ्यो, रेजिस्टर र कस्टम नेभर भनेर। यसमा चाहिँ कन्ट्रोल कपी गरेँ मैले र फङ्सनमा गएर मैले टपमा कन्ट्रोल फी गरेँ यसमा। ओके, यहाँ हामीले लोकेसन चाहिँ मिलाउनु पर्ने हुन्छ। रिक्वायर वान्स भनेको गेट टेम्प्लेट डिरेक्टरी स्ल्यास, त्यसपछि हाम्रो केमा छ भन्दाखेरि क्लास, क्लास। सो यति छ हामीसँग। त्यसपछि आएर अब टपमा चाहिँ हाम्रो यदि यो हेर्नुहोस् त फङ्सनमा चाहिँ टपमा हाम्रो रेजिस्टर यो न्याप चाहिँ गर्नुपर्ने छ भनेर चाहिँ भनेको छ त्यहाँ। सो मैले यसलाई पनि कन्ट्रोल कपी गरेँ र टपमा यदि यो गरेको छैन भने चाहिँ गर्नुपर्ने हुन्छ। सो यहाँनिर थिमको नाम चाहिँ हाम्रो इन्जिनियरिङ हो, सेभ गरेँ। त्यसपछि आएर अब चाहिँ हाम्रो तलपट्टि के छ भन्दाखेरि, ओके, सो यो कपी गरेँ मैले, कन्ट्रोल कपी गरेँ, यो चाहिँ कपी गरेर हाम्रो हेडरको तल न्याप बारमा, न्याप बारको तलपट्टि लगेर मैले यसलाई भी कन्ट्रोल भी गरिदिएँ र सेभ गरेँ। अब हेरौँ त हाम्रो यो चाहिँ अब के हुनुपर्ने भन्दाखेरि,
डाइनामिक हुनुपर्ने हो। यस, तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ अब डाइनामिक भइसकेको छ। ओके, हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हाम्रो अब तपाईँहरूले यो भनौँ न यो डाइनामिक्स मेनु यहाँनिर एपियर भइसकेको छ। सो यो न्याबमा छाउमा चाहिँ हामी एउटा आइकन हाल्यौँ, इमेज आइकन हाल्दा पनि हुन्छ यहाँ। सो कस्टमाइज आइकनको यसलाई कट गरेर मैले कहाँ भन्दाखेरि यो न्याब भएकोमा भी गरिदिएँ। ल, अब चाहिँ यहाँसम्म चाहिँ हाम्रो न्याबबाट हाम्रो बनिसकेको छ डाइनामिक। कसरी त हेर्नुहोस् त, अब यसरी म के गर्छु भन्दाखेरि लोकल होस्ट स्ल्यास ओजेटी स्ल्यास डब्लुपी एडमिनमा गएँ म, र यहाँनिर एप्रियन्समा गएर मेनुमा गएँ। अब मेनुमा गएर यहाँनिर मैले अब क्याटागोरिजहरू जति पनि छन् पोस्टहरू या कुनै लिङ्क एउटा क्याटागोरी पनि मैले थप्दै यहाँनिर एड गरिदिएँ भने र सेभ गरेँ भने चाहिँ के आउँछ, अब हाम्रो साइटमा सो हुन्छ। यहाँनिर लास्टमा हेर्नुहोस् त अब एउटा क्याटागोरिज भन्ने पनि आयो यहाँनिर। सो यसरी चाहिँ हाम्रो डाइनामिक मेनु चाहिँ हामीले बनाउन सकिन्छ। सो आजलाई हाम्रो यतिसम्म गरौँ। नेक्स्ट क्लासमा हामी एउटा स्लाइड यहाँनिर स्लाइड सो चाहिँ कसरी डिजाइन गर्ने भन्ने कुरा हेर्छौँ। भन्दै बिदा हुन चाहन्छु। ल, सबैलाई बाई बाई।